नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। कार्यक्रममा आज हामी चलिराखेका गाडी थन्क्याएर सरकारले अरबौँको नयाँ गाडी किनेको र सिंहदरबार लगायत सरकारी अड्डाहरूलाई ग्यारेज बनाइएको विषयमा केन्द्रित हुनेछौँ। सवारी साधन शोक होइन आवश्यकता बनिसकेको छ। अझै उच्च पदस्थ मन्त्री र माथिल्लो तहका कर्मचारीका लागि यो नभई नहुने साधन बनेको छ। तर यतिसम्म पनि होइन, हरेक दुई चार वर्षमा यो फेर्नु परोस्। तर नेपालका उच्च पदस्थ मन्त्री र माथिल्लो तहका कर्मचारीहरूले यसै गर्दै आएका छन्। सामान्य मर्मत गर्दा चल्ने गाडीहरू थन्क्याउँछन् र नयाँ गाडी किनेर राज्यको अरबौँ रुपैयाँ धुवाँसँगै उडाइदिन्छन्। मन्त्रालय, संसद सचिवालय, सुरक्षा निकाय लगायतका सरकारी अड्डाहरूमा पुराना गाडीहरूको खात सहजै देख्न सकिन्छ। न यसको बेलैमा लिलाम गरिन्छ, न त प्रयोग नै हुन्छ। कबाडखानामा थन्क्याइएको जस्तै देखिने यी गाडीहरूका कारण सिंहदरबार त विरूप नै भइसकेको छ। सन् 2014 सार्क शिखर सम्मेलन हुँदा र 2018 बिम्स्टेक शिखर सम्मेलन हुँदा केही गाडीहरू सिंहदरबारबाट पन्छाइयो, तर अहिले फेरि उस्तै बनेको छ। प्रधानमन्त्री कार्यालयदेखि राष्ट्रिय योजना आयोगसम्म रहेको मुख्य प्रशासनिक केन्द्रका कुना काप्चा हेर्दा धेरैलाई लाग्न सक्छ यो कतै कबाडखाना पो हो कि। तपाईँले हेरिरहनु भएको यो दृश्य कुनै कबाडखाना वा गाडीको ग्यारेजको होइन, यो त मुलुककै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको हो, जहाँ यस्ता पुराना र कतिपय चलिराखेका गाडीहरू यसरी नै थन्काइएको छ। सिंहदरबार छिर्ने बित्तिकै विभिन्न मन्त्रालय र अन्य कार्यालय भवन अगाडि, पछाडि र छेउछाउमा थन्किएका थोत्रा सवारी साधनहरू देख्दा धेरैको मनमा प्रश्न उठ्न सक्छ, यो मुलुकको मुख्य प्रशासनिक केन्द्र हो कि कबाडखाना भनेर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बाहेक अन्य सबै मन्त्रालय सिंहदरबार परिसरभित्रै छन्। प्रधानमन्त्री कार्यालयदेखि राष्ट्रिय योजना आयोगसम्म यहाँ छन्। विकट गाउँठाउँ वा दूरदराजको मानिसदेखि सहरका सम्भ्रान्त परिवार र देशी विदेशी सबैको ध्यान यही सिंहदरबारमा छ। तर यहाँभित्रको अवस्थाले भने जो कोहीको पनि मन खिन्न गराउँछ। राष्ट्रलाई अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध स्थापित गर्ने परराष्ट्र मन्त्रालयको उत्तरी भाग अगाडि लस्करी गाडीहरू। वर्षौँदेखि यहाँ पुराना थोत्रा गाडीहरू थुप्रिएका छन्। यहाँ हरेक वर्ष एक दर्जनभन्दा बढी गाडीहरू थन्किने गरेका छन्। अझै सबैभन्दा बढी गाडी किन्न खोज्ने र थन्काउने निकाय हो संसद सचिवालय। उसले हरेक वर्ष करोडौँ रुपियाँको गाडी किन्ने गरेको छ भने चलिराखेका गाडीहरू थन्काउने गरेको छ। हेर्नुहोस् त, संसद सचिवालयको उत्तरी भागमा रहेका यी गाडी प्रशस्तै छन्। विदेशी विशिष्ट पाहुनाहरू प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय लगायत अन्य कार्यालयमा जाँदा बाटो छेउमै देखिन्छन् यी थोत्रा गाडीहरू, जुन दृश्यले मुलुकप्रति गलत सन्देश गइरहेको छ। तर यस विषयमा सम्बन्धित मन्त्रालयहरूको थोरै पनि ध्यान गएको छैन। यहाँ राखिएका गाडीहरू थोत्रा मात्रै छैनन्, सामान्य मर्मत गर्दा चल्ने खालका र चलिराखेका गाडी पनि थन्काएर राखिएको छ। हरेक वर्ष अर्बौँ रुपियाँ खर्च गरेर नयाँ गाडी किनिन्छ र चलिराखेको गाडी समेत थन्काउने गरिएको पाइएको छ।
यसरी थन्काइएका गाडीहरू खिया लागेर कामै नलाग्ने बन्दा राज्यलाई अर्बौँ रुपियाँ भार पर्ने गरेको छ। तर मन्त्रालयहरू भने नचल्ने भएपछि थन्काइएको दावी गर्छन्। केही गाडीहरू पुराना भएर नै थन्काइएका छन् र केही चलिराखेको थन्काइएको छ। चलिराखेको थन्काउनु त राज्यका लागि आर्थिक बोझ हो नै, त्योसँगै पुराना थोत्रा गाडीहरू देशकै मुख्य प्रशासनिक केन्द्रमा थन्काउँदा त्यसले गलत सन्देश गइरहेको छ। यस्ता पुराना थोत्रा गाडीहरू किन व्यवस्थापन नगरेको भन्ने हाम्रो जिज्ञासामा गृह मन्त्रालयका सहसचिव महादेव पन्थ भन्छन्, हामी माताहतका 32 लिलामीको प्रक्रियामा छन्, बाँकी हामीलाई थाहा छैन। हामीले 32 गाडी अहिले त्यो हस्तान्तरण गर्ने लिलाम गर्ने प्रक्रियामा राखेको छ। सरकारी गाडीहरू 32 सरकारी गाडीहरू गृह मन्त्रालय अन्तर्गतका पुराना गाडीहरूको सबैभन्दा पहिला हाम्रो जिन्सी निरीक्षण हुन्छ। जिन्सी निरीक्षण हुँदाखेरि लिलाम गर्नुपर्ने अथवा पुरानो मोडलको काम नलाग्ने भनेर उल्लेख भएका सामानहरू हामी लिलामको प्रक्रियामा राख्छौँ। अहिले हामी 32 गाडी हस्तान्तरण गर्ने अथवा लिलाम गर्ने प्रक्रियामा राखेका छौँ। हाम्रो मन्त्रालयमा नयाँ गाडी आएको छैन यो आर्थिक वर्षमा, त्यो अरू मन्त्रालयको हामीलाई थाहा हुँदैन, हामीलाई हाम्रो मन्त्रालयमा मात्रै थाहा हुन्छ। हरेक मन्त्रालय, विभाग, संसद सचिवालय, सुरक्षासँग सम्बन्धित कार्यालयहरूले चल्दा चल्दैको सयौँ गाडीहरू थन्काउने गरेका छन्। अझै मन्त्रीहरू यस्ता काममा अग्रसर देखिन्छन्। नेपालमा हरेक पल्ट सरकार परिवर्तन भएपछि आउने नयाँ प्रधानमन्त्री र मन्त्रीहरूलाई नयाँ नै गाडी उपलब्ध गराउने गरिएको छ। यस्तै सांसद र कर्मचारीहरूले पनि सकेसम्म नयाँ गाडी नै चढ्ने र चलिराखेका गाडी थन्काउने गरेका छन्, जसका कारण सिंहदरबार कवाडखाना जस्तो त बनेको छ नै। हरेक वर्ष नयाँ गाडी किन्नु पर्दा मुलुकलाई अरबौँको भार समेत परेको छ। हो, सिंहदरबारलाई कवाडखाना बनाउने गरी चलिरहेका गाडी समेत थन्क्याउँदा राज्यलाई अरबौँको आर्थिक भार थपिने गरेको छ। कर्मचारी र उच्च पदस्थ अधिकारीहरूको गाडी मोहका कारण यो एउटा समस्या नै बनेको छ। हाम्रो गरिब मुलुकका शौखिन उच्च पदस्थहरूले गाडी बिग्रियो भने बनाउने होइन, नयाँ किन्ने गरेका छन्। यसै कारण पुराना गाडीहरूको चाप बढिरहेको छ। तर स्थानीय तह र प्रदेशमा भने अहिले पनि गाडीको हाहाकार देखिन्छ। कतिपयले भाडामा गाडी लिएर काम चलाएका छन् भने केहीले थन्क्याउनै पर्ने भएका गाडीमा गुजारा चलाइरहेका छन्। यदि सिंहदरबार लगायतका सरकारी अड्डामा थन्क्याइएको गाडी सुरक्षितसँग संरक्षण गरेर राखेको भए तल्लो तहमा गाडीको यति धेरै समस्या पर्ने थिएन। र अहिले अरबौँ खर्चेर स्थानीय तह र प्रदेशका लागि गाडी किन्नुपर्ने बाध्यता पनि आउने थिएन। सामान्य मर्मत गर्दा गुड्ने र कतिपय त चलिराखेकै सवारी साधन सरकारी अड्डाहरूमा थन्किनु सामान्य जस्तै बनेको छ। सरकारी व्यवस्था, कर्मचारी र मन्त्रीहरूको विलासिताका कारण यस्ता गाडीहरू मन्त्रालय र सरकारी कार्यालयका कुना काप्चामा कवाडी बनाएर फ्यालिएका छन्। यसरी अलपत्र रूपमा रहेका सवारी साधनहरूको संख्या कति छ भनेर यकिन गर्ने कुनै पनि सरकारी निकाय नै छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि राज्यको ढुकुटी सिद्धाउने गरी गाडी बिगार्ने र मर्मत गरी नचलाउने बरु नयाँ खरिद गर्ने कार्यप्रति अनुसन्धान, खबरदारी र कारवाही गर्ने नियमनकारी भूमिका निर्वाह गरेको देखिँदैन। प्रत्येक मन्त्रालय र सरकारी कार्यालयमा लगभग 1 दर्जनको हाराहारीमा मोटरसाइकल, भ्यान र जीप लगायतका सवारीका साधनहरू अलपत्र रूपमा थन्किएका छन्। प्राय व्यवहारिसी अवस्थामा रहेका यस्ता सामग्रीको कुनै राम्रो पाठ पूर्जा भए यहीँका कर्मचारीले चोरी लुकी बेच्छन् वा साटेर घरमा लाने गरेको सरकारी कर्मचारीहरू नै बताउँछन्। यही सरकारी व्यवस्थाका कारण मुलुक संघीयतामा गएसँगै प्रदेश र स्थानीय तहलाई आवश्यक पर्ने अरबौँको गाडी नयाँ नै किन्नु पर्ने अवस्था आएको छ। 753 स्थानीय तह र 7 प्रदेश सरकारका लागि 5 अर्ब भन्दा बढीको गाडी किन्नुपर्ने आवश्यकता सरकारी अध्ययन प्रतिवेदनले देखाएको छ। स्थानीय तहका लागि मात्रै भनेर गत वर्ष सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले अर्थ मन्त्रालयसँग 3.40 अर्ब रुपियाँ माग गरेको थियो। स्थानीय तहलाई स्रोत साधन सम्पन्न बनाउने कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय तहमा सवारी साधन उपलब्ध गराउन 750 गाडी आवश्यक पर्ने मन्त्रालयको निष्कर्ष थियो।
मन्त्रालयले स्थानीय तहलाई आवश्यक सवारी साधन तथा अन्य विकास निर्माणका लागि आवश्यक सामग्रीको स्टिमेट गर्न मन्त्रालयकै नगरपालिका व्यवस्थापन महाशाखा प्रमुख सहसचिव सुरेश अधिकारीको संयोजकत्वमा उच्च स्तरीय कार्यदल गठन गरेको थियो। कार्यदलको विभिन्न अध्ययनका आधारमा स्थानीय तहमा 750 वटा गाडी आवश्यक पर्ने ठहर गरेको थियो, जुन गाडी किन्न कम्तीमा 3 अर्ब 50 करोड रुपियाँ लाग्नेछ। माग गरे बमोजिम केही रकम अर्थ मन्त्रालयले निकासा गरेको छ भने केही प्रदेशले आफ्नो क्षेत्रका स्थानीय तह र आफ्ना लागि गाडी समेत खरिद गरिसकेको छ। प्रदेश 5ले यसै वर्ष मात्रै गाडी खरिदमा 1 अर्ब रुपियाँ खर्च गरेको छ। प्रदेश 1-3ले पनि आधा जति सवारी किनिसकेको छ भने अन्य प्रदेशहरू पनि सवारी किन्ने तर्खरमा छन्। स्थानीय तह गठन भएको 1.5 वर्ष हुँदा पनि कतिपय स्थानीय तहले भाडामा सवारी लिएर आफ्नो काम गर्दै आएका थिए। प्रदेशमा पनि गाडीको अभाव कायमै छ। यदि विभिन्न मन्त्रालय, संसद सचिवालय, सरकारी कार्यालयहरूमा थन्किएका सवारी साधनलाई बेलैमा सुरक्षित गरेर राखेको भए प्रदेश र स्थानीय तहमा आवश्यक पर्ने सवारी साधनको करिब आधा जति माग यिनै सवारी साधनले पूरा गर्ने थिए। तर सरकारी व्यवस्थाका कारण स्थानीय तह र प्रदेशमा गाडीको हाहाकार छ भने यता चलिराखेका गाडीहरू कवाडी बन्दै गएका छन्। कसैलाई थाकमाथि थाक, कसैको पुरपुरोमा हात भने झैँ भएको छ। यहाँ केन्द्रमा रोजी छाडी चलेको छ, तर स्थानीय तहमा गाडीको अभाव कायम नै छ। केन्द्रका कर्मचारी र मन्त्रीहरूले ध्यान नदिँदा राम्रै गाडी पनि कवाडी बनेका छन् भने स्थानीय तह र प्रदेशका लागि अरबौँको गाडी किनिँदैछ। यता केन्द्रीय मन्त्रालय, संसद सचिवालय र सरकारी कार्यालयहरूले अझै पनि नयाँ गाडी किन्ने क्रम रोकेका छैनन्। पछिल्लो 10 वर्षमा सरकारले सवारी साधन किन्न मात्रै 54 अर्ब रुपियाँ खर्च गरेको छ। गएको आर्थिक वर्षमा मात्रै 11 अर्बको गाडी सरकारले किनेको छ। अहिले पछिल्लो पटक राष्ट्रपति विद्यादेवी भण्डारीका लागि मात्रै 18 करोडको गाडी किन्न लागि छ। यसरी राष्ट्रपतिदेखि सामान्य कर्मचारीसम्ममा बढेको गाडी मोहले राज्यको अरबौं रुपियाँ धुवामा उडिरहेको छ। चलिराखेका गाडीहरू थन्क्याउने गरेका सरकारी कर्मचारी र मन्त्रीहरूले हरेक वर्ष नयाँ गाडी किन्ने गरेका छन्। सामान्य मर्मत गर्दा चल्ने गाडी समेत मर्मत गर्न छाडेर नयाँ किन्नकै लागि उनीहरूले अर्थ मन्त्रालयसँग बजेट माग्ने गरेका छन्। यही कारण सरकारी बजेटको ठूलो हिस्सा गाडी खरिदमा सकिने गरेको छ। पछिल्लो 10 वर्षको सरकारले 54.5 अर्ब रुपियाँ गाडी किन्नमा नै खर्चिएको छ। 2065 सालपछि बढीमा 60-65 करोडमा वार्षिक गाडी खरिद भइरहेकोमा त्यसपछि वात्तै बढेर 2.5 अर्ब पुग्यो। त्यो चाप वर्षेनी बढ्दै गएको छ। पछिल्लो आर्थिक वर्षमा गाडी खरिद, मर्मत र इन्धनमा मात्रै 11 अर्ब रुपियाँ खर्च गरिसकेको छ। 6 अर्ब 75 करोडको गाडी खरिद, 1 अर्ब 90 करोड मर्मत र 2 अर्ब 50 करोड इन्धन खर्च गरेको सरकारी तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षमा खर्च झन बढ्ने देखिएको छ। पछिल्लो 4 महिनामा मात्रै विपत्ति लगायतमा राखिएको बुदामा टेकेर 18.7 करोड बजेट रकमान्तर गर्दै सरकारी अधिकारीका लागि गाडी किनिएको छ। महँगो गाडीका लागि कानुनी मापदण्ड उल्लङ्घन गर्ने काम राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री मात्र होइन कर्मचारीले पनि गरेका छन्। यही सिको गर्दै प्रदेश र स्थानीय सरकारले पनि गाडी र मोटरसाइकल खरिद गरिरहेका छन्। सवारी खरिदलाई मितव्ययी बनाउन र व्यवस्थित गर्न सवारी साधन सञ्चालन तथा मर्मत सम्बन्धी निर्देशिका 2072 सरकारले जारी गरेको थियो, तर त्यो उपयोगमा आएन। प्रधानमन्त्री कार्यालयको एक कुनामा थन्कियो निजामती कर्मचारीका लागि तयार पारिएको उक्त निर्देशिकाले मुख्य सचिव, सचिव, सहसचिव र
कार्यालय प्रमुखले मात्र गाडी सुविधा प्रयोग गर्न सक्ने व्यवस्था गरेको छ। मापदण्ड अनुसार मन्त्री र सचिवका लागि अधिकतम 60 लाखको गाडी खरिद गर्न पाइन्छ। त्यसभन्दा माथिल्लो पदकाले पनि आवश्यकता हेरेर निर्णय लिने हो, तर मन्त्री र सचिवहरूले करोडका गाडी खरिद गर्ने गरेका छन्। कतिपय सचिव र मन्त्रीले त भइराखेका गाडी समेत थन्क्याएर नयाँ गाडी किनेको पाइएको छ। यसरी जथाभावी गाडी किन्ने क्रम बढेपछि सर्वोच्चमा उजुरी नै परेको थियो। यो उजुरीमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले नीतिगत निर्णयको नाममा मन्त्री परिषदले कानुनी अख्तियारी बिना राज्य कोषमा व्ययभार हुने गरी कुनै सुविधा दिने वा कुनै सरकारी सम्पत्ति कुनै व्यक्तिलाई प्रयोग गर्न दिने कार्य क्षेत्राधिकार विहीन भई गैर कानुनी हुनेछ भनी फैसला गरेको थियो। सर्वोच्चले 2068 गरेको यो फैसलाको खिल्ली उडाउँदै सरकारका मन्त्री र कर्मचारीहरूले जथाभावी गाडी खरिद गरिरहेका छन्। गत आर्थिक वर्षमा मात्रै गाडी खरिदका लागि सरकारले 11 अर्ब रुपियाँ खर्च गरेको छ। पछिल्लो पटक राष्ट्रपति विद्यादेवी भण्डारीका लागि चलिराखेको गाडी थन्क्याएर 18 करोडको गाडी किन्न लागिएको छ। यो हदसम्मको विलासिता हाम्रा राष्ट्र प्रमुख मन्त्री र कर्मचारीहरूमा मौलाउँदै जाँदा राज्यको ठुलो बजेट फजुल विषयमा खर्च भइराखेको छ। संसारभरि विलासी गाडी कम्तीमा 25 देखि 30 वर्ष उपयोग गरिन्छ। यसअघि राजदरबारले पनि सबै गाडी 20 वर्ष भन्दा बढी उपयोग गर्ने गर्थे। पछिल्लो समय राजनीतिक दलका नेतृत्वले पद पाउने बित्तिकै गाडी फर्ने चलन बढेको छ। नयाँ मन्त्री आए गाडी नयाँ, बस्ने स्थान नयाँ र फर्निचर नयाँ गर्ने संस्कारै भइसकेको छ। महँगा गाडी राम्ररी चेक जाँच गरिरहने हो भने समस्या आउँदैन। सामान्य गाडी राम्रो ह्यान्डलिङ हुँदा 10-15 वर्ष कुनै समस्या देखिँदैन। तर नेपालका मन्त्री र कर्मचारी राज्यलाई अर्बौंको भार बोकाएर चलिराखेका गाडी थन्क्याउँदै नयाँ किन्ने गरेका छन्। आवश्यकता भन्दा कमिसनका लागि पनि वर्षेनी मन्त्रालय, संसद सचिवालय र सुरक्षा निकायहरूले नयाँ गाडी खरिद गर्ने गरेको स्रोतको दावी छ। अमेरिकाका राष्ट्रपतिले 2 कार्यकालमा अर्थात् 8 वर्षमा बल्ल एकपटक कार फेर्छन्। बेलायती महारानी एलिजाबेथ 16 वर्षदेखि एउटै गाडी चढिरहेकी छिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पम्पचर भएको गाडी टालेर चढ्दै आएका छन्। तर हाम्रो देशका शौखिन उच्च पदस्थहरूलाई सामान्य केही भयो भने वा केही नभए पनि 2-4 वर्षमा गाडी फेर्नै पर्छ र फेरिँदै आएको छ, जसले मुलुकलाई अरबौंको भार बोकाइरहेको छ। आखिर के का लागि 2-4 वर्षमै गाडी फेरिन्छ? किन यस्ता फजुल विषयमा सरकार अरबौं खर्च गरिरहेको छ? यसको जवाफ सरकारले दियोस्। राज्यको सम्पत्तिलाई उल्फतको धन, फुपूको श्राद्ध भने झैँ नगरियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।